स्पॉन्सर्ड बाय टाटा मोटर्स स्वावलंबी अभियान गरिमा विकास बैंक एक्सेस टू ऑल। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको आजको अङ्कमा तपाईँलाई स्वागत छ। म करिश्मा कार्की। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीले कोरोना महामारीका बेला सञ्चालन गरिएको वैकल्पिक शिक्षाका विषय उठान गरेका छौँ। नेपालमा वैकल्पिक शिक्षाको औचित्य र प्रभावकारिताका विषयलाई पनि समेट्नेछौँ। त्योभन्दा पहिले डेभलपमेन्ट समाचार। एजुकेशन माइग्रेसन कर्नरले काठमाडौँको नयाँ बानेश्वरमा आफ्नो 11 शाखा स्थापना गरेको छ। गत बुधबार कर्नरकी सद्भावना दूत समेत रहेकी अभिनेत्री उपासना सिंह ठकुरीले शाखाको उद्घाटन गरेकी हुन्। शाखाको उद्घाटन गर्दै ठकुरीले उच्च शिक्षाको लागि बाहिर जान चाहने विद्यार्थीको लागि एजुकेशन माइग्रेसन कर्नर उपयुक्त हुने बताइन्। उहाँहरू चाहिँ एउटा राम्रो कन्सल्टेन्सी चाहिँ छानोस् भन्ने हामीलाई लाग्छ होइन। अनि सो यो एजुकेसन एन्ड माइग्रेसन कर्नर चाहिँ एकदमै लाइक तपाईँहरूको राम्रो चोइस हुन्छ। यस्तै कार्यक्रम संयोजक नवराज परसाईले आफ्नो जीवनसँग प्रत्यक्ष जोडिएको क्षेत्र भएकोले उच्च शिक्षाको लागि विदेश जानु अगाडि राम्रोसँग जानकारी लिएर जान अनुरोध गर्दै एजुकेसन माइग्रेसन कर्नरले सधैँ विद्यार्थीको उज्जवल भविष्यको लागि काम गर्ने बताए। जसलाई पनि म विद्यार्थी हो, सम्पूर्ण विद्यार्थीलाई के रिक्वेस्ट गर्छु भने होइन, विभिन्न कन्स्टिट्युन्सी भिडहरूमा एउटा अनेस्टी ट्रस्टवर्दी र रिलायबल इन्फर्मेसन दिने संस्थालाई रोज्नुहोस् होइन। हामी मात्र त्यस्तो भन्दैनौँ, तर तपाईँले हेर्नुहोस् हामी पनि कस्तो छौँ। त्यो सबैले चुज गरेर मात्र तपाईँले आफ्नो फर्दर स्टेप चाल्नुहोला, किनभने यो क्यारियरको कुरा हो। एक मुठ साग किन्दा 10 चोटि उल्टा पटाइ गर्छौँ भने यो त जिन्दगीको करियरको कुरा हो। त्यस कारण धेरै सोच विचार गरेर मात्र कन्टेन्सी छान्नुहोला भनेर म यही भन्न चाहन्छु। कार्यक्रममा मिस ग्रान्ड नेपाल 2019 विजेता निशा पाठक, मिस सुपर नेसनल 2020 विजेता सिमल कनौजिया तथा मिस पर्पोज 2019 विजेता निकिता कर्मचारीले कर्नरको सफलताको शुभकामना दिए। एजुकेशन माइग्रेसन कर्नरले विदेशमा गएका विद्यार्थीलाई कुनै समस्या परेमा सहयोग गर्नको लागि भनेर अस्ट्रेलिया र अमेरिकामा पनि शाखा विस्तार गरेको छ। नेपालकै पहिलो कर्णाली प्राविधिक शिक्षालय निकै जीर्ण बन्दै गएको छ। भौतिक संरचना जीर्ण बन्दै गएपछि भत्कने अवस्थामा पुगेको छ। शिक्षालयभित्र हिँड्ने बाटो समेत उप्किएको छ। उचित घेराबार नहुँदा शिक्षालय परिसर चरण क्षेत्र जस्तै देखिने गरेको छ। 2030 सालमा कर्णालीलाई प्राविधिक शिक्षाको केन्द्र बनाउने हेतुले स्थापना भएको शिक्षालय भद्रगुल र अव्यवस्थित हुन पुगेको स्थानीयको भनाइ छ। शिक्षालयमा खाने पानीको अभावका कारण विद्यार्थी र शिक्षक प्रदूषित पानी पिउन बाध्य छन्। 40 वर्ष पहिले बनेका भौतिक संरचना पुननिर्माण त के मर्मत समेत हुन सकेका छैनन्। चुहिने छानामा विद्यार्थी र शिक्षक बस्न बाध्य भएका छन्। दर्शकवृन्द, डेभलपमेन्ट समाचारपछि पुनः स्वागत छ। कोरोनाका कारण करिब 10 महिना देशभरका विद्यालय बन्द हुँदा 4,86,000 विद्यार्थी प्रभावित भए। विद्यालय बन्द भएपछि सरकार र विद्यालयहरूकै पहल कदमीमा वैकल्पिक माध्यमबाट पठन पाठन गराइयो। कोरोना कोहरमा जन्मेको भनिएको वैकल्पिक शिक्षा प्रणालीमा कमजोरी के रहे, कति उपलब्धिमूलक भयो शिक्षा, यसलाई थप प्रभावकारी बनाउन अब के गर्नुपर्ला, के भन्छन् सरकारवाला, यी र यस्तै विषय समेटेर तयार पारिएको यो विशेष सामग्री अबको प्रस्तुतिमा। विश्वलाई नै आछु आछु पारिरहेको कोरोना भाइरसमाथि मानव जातिले कहिले विजय हासिल गर्ला अनुमान गर्न कठिन छ। कोरोनाको फैलावट दोस्रो र तेस्रो चरणसम्म जान सक्ने र त्यसको प्रभाव अझै 1.5-2 वर्षसम्म चल्न सक्ने अनुमान सार्वजनिक भइरहेका छन्। खोप पत्ता लागेसँगै विश्वव्यापी प्रयोग सुरु भएको छ।
कोरोना संकटको कारण विश्वका हरेक क्षेत्र तहस नहस छन्। प्रत्यक्ष र बढी असर भने शिक्षा क्षेत्रमा परेको छ। अझ विद्यालय बन्द भएपछि सुरु भएको वैकल्पिक शिक्षामा आधारभूत ज्ञान तथा आवश्यक साधन नहुँदा शिक्षण सिकाइमा अप्ठ्यारो भएको विद्यार्थीको गुनासो छ। हाफ स्टुडेन्टहरूले चाहिँ अनलाइन क्लास पढ्न पाएका थिएनन्। उनीहरू गाउँमै कोही लकडाउन हुनुभन्दा अगाडि नै गाउँ गइसकेका थिए र कोही लकडाउनको बिचमै गाउँ गएका थिए। उनीहरूले राम्रोसँग युज गर्न पाएका थिएन टेक्नोलोजीको र कतिपयलाई त थाहा पनि थिएन कि अनलाइन क्लास भइरहेछ भन्ने कुरा र टेक्नोलोजी युज कसरी गर्ने भन्ने कुराहरू पनि बुझेका थिएनन्। त्यही प्रब्लम कतिलाई धेरै सहज भयो होला त कतिलाई गाह्रो भयो होला। कोही गाउँठाउँमा बस्यो भने उनीहरूले अनलाइन क्लास पढ्न पाएनन्। कतिको त फोन गर्नलाई पनि जङ्गल जानु पर्थ्यो, टावर हेर्न डाँडा काँडा जानु पर्थ्यो भने हामीहरू त सहरमा भएर पनि अझै कतिपय मानिसहरूसँग टेक्नोलोजी नभएर पनि अनलाइन क्लास पढ्न पाएनन्। कोरोनाको त्रास र लकडाउनको कारण विश्वभरका शैक्षिक संस्था करिब 5 महिना बन्द हुँदा करिब 1,72,00,000 विद्यार्थी कक्षा कोठा जान पाएनन्। नेपालमा पनि विद्यालय तहका 72,14,000 र उच्च शिक्षातर्फका 4,86,000 विद्यार्थी लकडाउनको चपेटामा परे। सरकारले एएसईको अघिल्लो दिन परीक्षा रोक्ने निर्णय गरेपछि 4,82,707 विद्यार्थीले परीक्षा दिन पाएनन्। यता कक्षा 11 र 12 का 9,62,000 विद्यार्थीको समेत परीक्षा प्रभावित भयो। लकडाउनको अवधिमै विद्यार्थीका लागि पठन पाठन सुरु गर्न विद्यालय विश्वविद्यालय र सरकार स्तरबाट वैकल्पिक रूपमा पठन पाठन सुरु भयो। इन्टरनेटको माध्यम एफएम रेडियो टिभी अनलाइनका कक्षा तथा भर्चुअल कक्षा सञ्चालन भए। तर त्यस्ता कार्यक्रमले देशभरका अधिकांश विद्यार्थीलाई छुन सकेन। अनलाइन कक्षा सञ्चालन गर्न सहयोग पुग्ने उद्देश्यले नेपाल टेलिकमले विद्यार्थी लक्षित इप्याक ल्याए पनि त्यसको लाभ विद्यार्थीले सजिलो गरी लिनै सकेनन्। अब वैकल्पिक माध्यमहरू अप्नाएर पढाइ गर्ने भन्यौँ। अब वैकल्पिक माध्यम भनेर भन्यौँ हामीले देख्दाखेरि चाहिँ अब सब सुलभ होला, सजिलो होला, अनलाइन क्लास ठिकै छ भन्यो। तर त्यहाँ बसेका उनीहरूले भन्दाखेरि हाम्रो देशको अवस्था पनि यस्तो रहेछ, हाम्रा विद्यार्थीहरू पनि यस्ता रहेछन्, हामी अझसम्म प्रविधिबाट कस्तो ल्याक्समा कति पछाडि रहेछौँ भन्ने कुरो त्यहाँ सोच्न बाध्य गरायो। अनि उनीहरूसँग हेर्दाखेरि चाहिँ तैपनि उनीहरू अब सम्पर्कमा चाहिँ आउँथे। सम्पर्कमा आउँदाखेरि उनीहरू सोध्थ्यौँ हामी के छ कसो छ भन्दाखेरि सर बल्ल अब आज आयौँ हामी तिन चार दिन पछि ग्यापमा आउँथ्यो के कसो भन्थ्यो। अब जति सकिन्छ हामीले फिडब्याक दिन्थ्यौँ। ओभरअल हामीले हेर्दाखेरि चाहिँ नि जति हाम्रो स्टुडेन्टहरू थियो ती सबैलाई कभर गर्न चाहिँ हामीले नसकेकै हो। शिक्षक र विद्यार्थी प्रत्यक्ष सहभागी भएर पठन पाठन हुन नसक्ने अवस्थाका वैकल्पिक विधि, श्रव्य दृश्य सामग्री, दूर शिक्षा र भर्चुअल कक्षा सुरु गरिए पनि नेपालमा यी विकल्पबारे पूर्व तयारी नै थिएन। त्यसका लागि चाहिने जनशक्ति विकास र पूर्वाधार निर्माण अझै भएका छैनन्। सङ्कटको बेला विकल्पबारे आधारभूत तयारी कुन स्तरमा छ, इन्टरनेटको उपलब्धता, आम विद्यार्थीको पहुँच र उपलब्ध सेवाको स्तर कस्तो छ भन्नेबारे तथ्यगत जानकारी नीति निर्माण तहमा रहेकाले राख्नुपर्ने हो। दुर्भाग्य भन्नुपर्छ अहिलेसम्म यसो हुन सकेन। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार कुल जनसङ्ख्यामध्ये 71.76% इन्टरनेटको पहुँच छ। त्यसमध्ये तारसहितको सेवा 16.11 र 54.90%सँग मोबाइल मार्फत यो सेवा उपलब्ध छ। तथ्य अनुसार नेपालको करिब 28% जनसङ्ख्यासँग ब्रोडब्यान्ड सर्भिसको पहुँच पुगेको छैन। पहुँच भएको जनसङ्ख्यामध्ये पनि व्यक्तिगत कम्प्युटर र इन्टरनेट सुविधा भएका घर केवल 8% मात्रै छन्। त्यसमध्ये सहरमा 12 र गाउँमा 2% मात्र यो सुविधा छ। विद्यालयतर्फको यो तथ्याङ्क हेर्दा केवल 12% विद्यालयले सुविधा उपभोग गर्न सक्ने क्षमता राख्छन्। त्यस्तो अवस्थामा वैकल्पिक शिक्षा सञ्चालन गर्दा विद्यार्थीको उपस्थिति थोरै हुने, भएका विद्यार्थीको पनि ध्यान केन्द्रित नहुने तथा कतिपय विद्यार्थीसँग आवश्यक साधन नहुने समस्या देखिएको अनुभव छ रत्नराज्य माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक रामशिष यादवको। होइन यसो गरेर हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या धेरै भएको र यो डिभाइसहरूको सबैसँग चाहिँ उपलब्ध नभएको कारणले गर्दा भौतिक रूपमा चाहिँ पढाइ सुरु गर्दाखेरि हामीले सुरुदेखि नै सञ्चालन गऱ्यौँ। अनलाइनको हुने उनीहरूको चाहिँ केही कुराहरू बढी बुझिएला बुझ्यो, तर सुरु गर्दाखेरि सबैलाई समेटेर हामी सुरु गऱ्यौँ कि अनलाइन भए नभएको जस्तै फर्स्टैबाट भनौँ न सुरुबाट नै सुरु गऱ्यौँ हामी। नेपालका 79% नागरिकसँग मोबाइल फोन छ भन्ने तथ्यले सबैसँग इन्टरनेट सुविधा छ भन्ने अर्थ लगाइएको छ। तर फोन गर्न पनि डाँडामा चढ्नुपर्ने र फोन राम्रोसँग चले पनि इन्टरनेट नचल्ने समस्या ग्रामीण क्षेत्रमा छ।
यता विद्यार्थीको बाहुल्यता पनि ग्रामीण क्षेत्रमा नै छ। परिवार वा विद्यार्थीसँग स्मार्टफोन र कम्प्युटर ल्यापटप तथा ट्याबको उपलब्धता कति छ भन्ने तथ्यले उपभोगको दरलाई समेत पुष्टि गर्दछ। तर केही पनि साधन नहुने विपन्न तथा उच्च हिमाली र पहाडी क्षेत्रका विद्यार्थीले कसरी अध्ययन गर्ने भन्ने प्रश्नको जवाफ नीति निर्माताले सोच्नुपर्ने देखिन्छ। अहिले यो सहरलाई मात्र केन्द्रित गरेर यो किसिमको कार्यक्रम गरियो भने गाउँ ती दूर दराजमा जो ताकि त्यहाँ जुन जति पनि कर्मचारी हुनुहुन्छ जो सरकारी कतिपय कर्मचारीहरू हुनुहुन्छ उहाँ आफैले पनि एउटा सामान्य एउटा अहिलेको यो समयमा फेसबुक पनि चलाउनुहुन्न, उहाँले के सिकाउनुहुन्छ? विभिन्न अनुसन्धान तथा प्रतिवेदनका अनुसार नेपालका 30% विद्यार्थीको घरमा रेडियो र 50% विद्यार्थीको घरमा टिभीको पहुँच छ। ग्रामीण इलाकासम्म पहुँच भएका एफएम रेडियो र केबल टिभीको सहयोग लिएर वैकल्पिक रूपमा कक्षा समेत सञ्चालन गरिएको हो। तर त्यसका लागि आवश्यक सरकारी संरचना, विषय विज्ञ र दक्ष शिक्षकको अभाव, त्यसरी पढाउँदा प्रयोगत्मक कक्षा तथा लेखा गणित र विज्ञान विषयमा आउन सक्ने कठिनाई हल गर्न निकै समस्या भएको शिक्षकको बुझाइ छ। किन हामीले सरकारसँग भन्नुपर्दा अथवा भनौँ हाम्रो सरकार निकाय, हाम्रो व्यवस्थापन समिति, हाम्रा शिक्षा विभागहरू, शिक्षा मन्त्रालयसँग हामीले भन्नुपर्दा अब चाहिँ प्रविधि मैत्री वातावरण तयार गर्नको लागि जुन सरकारले अहिले स्टेम नीति लागू गर्न लागेको छ, विज्ञान नीति लिएर आएको छ जसमा स्टेम नीतिका कुराहरू छन्, स्टेम एजुकेसनका कुराहरू अगाडि बढाइएको छ, त्यसलाई चाहिँ अब जति सक्दो चाँडो निरन्तरता दिएर अगाडि बढाउनु पर्यो। विद्युत आपूर्ति र त्यसको सहज सुविधा नभएको क्षेत्रमा वैकल्पिक स्रोत उपलब्धता नहुनुले पनि वैकल्पिक शिक्षालाई प्रत्यक्ष प्रभाव पार्दछ। त्यस्तो अवस्थामा शिक्षालाई कसरी आधुनिकीकरण गर्ने विषयमा उपयुक्त बाटो पहिल्याउन आवश्यक छ। सरकारले ल्याएको वैकल्पिक शिक्षण कार्यविधि लगायतका कानुनी र नीतिगत व्यवस्थामा पनि थुप्रै कमजोरी रहेको शिक्षकहरूकै अनुभव छ। यो कमजोरी हटाएर बिस्तारै लकडाउनले सिकाएको वैकल्पिक शिक्षण पद्धतिलाई विद्यार्थीबीच बानी पार्दै लैजानुको विकल्प भनी देखिँदैन। दर्शकवृन्द, 31 डिसेम्बर 2019 सुरु भएको कोरोना सङ्कटले देशभरका विद्यालय बन्द भए। त्यसले विद्यार्थीको पढाइमा मात्र क्षति नभई अभिभावक र शिक्षकको क्रियाशीलतामा समेत असर पार्यो। नेपालको शिक्षा प्रणालीमा निकै धेरै सुधार गर्नुपर्ने रहेछ भन्ने पाठ पनि सिकायो। वैकल्पिक शिक्षालाई प्रभावकारी बनाउने विज्ञका मतसहित तयार पारिएको सामग्री बाँकी नै छ। त्यसअघि एकैछिन विश्राम। टाटा मोटर्स स्वावलम्बी अभियान। टाटा मोटर्सले विदेशबाट फर्किएका युवाहरूलाई आफ्नै देशमा केही गर्न सहयोग पुगोस् भनेर टाटा मोटर्स स्वावलम्बी अभियान ल्याएको छ। टाटाका कुनै पनि कमर्सियल गाडीहरू खरिद गर्दा बिना धितो 75% फाइनेन्सको सुविधा दिएको छ, त्यो पनि 6% भन्दा कम वार्षिक ब्याज दरमा। कुन गाडी कस्तो प्रयोजनमा लगाउने र कुन व्यवसाय गर्न सकिन्छ भन्ने विषयमा व्यवसायिक परामर्श पनि कम्पनीले नै दिने गर्छ। विस्तृत जानकारीको लागि नजिकैको सिप्रदी ट्रेडिङको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा फोन नम्बर 9801176000 मिस कल दिनुहोस्। टाटा मोटर्स स्वावलम्बी अभियान। कृषिलाई आधुनिकीकरण, औद्योगिकीकरण तथा व्यवसायीकरण गराउने उद्देश्यका साथ चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको 4th नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा सहभागी बनौ। 15 बढी राष्ट्रबाट 150 बढी सङ्घ संस्थाहरू र हजारौँ कृषि व्यवसायीहरूको सहभागिता रहने 4th नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी उपकरण, पोल्ट्री, मत्स्य, केरा खेती, आधुनिक टनेल खेती, सिँचाइ प्रविधि एवं खाद्य प्रशोधन प्रविधि तथा उपकरण सम्बन्धी सम्पूर्ण जानकारी। यही चैत्र 27, 28 र 29 गते। स्थान चितवन एक्सपो सेन्टर भरतपुर चितवन। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। प्रवेश निशुल्क। आयोजक मिडिया स्पेस सोल्युसन प्राली तथा फ्युचर एक्सट्रेड फेयर एन्ड इभेन्ट्स। थप जानकारीका लागि 9801171141। सहयोगी संस्थाहरू नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाई नेपाल पोल्ट्री महासंघ राष्ट्रिय कृषक समूह महासंघ नेपाल राष्ट्रिय कार्य समिति नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेड साना किसान द्वारा प्रवर्तित नेपाल नगरपालिका संघ गाउँपालिका राष्ट्रिय महासंघ नेपाल चितवन उद्योग संघ छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ मेरो मुट्ठीमा छ सन्तानको विश्वास आमा आमाको विश्वास गरिमा गरिमा विकास ब्याङ्क एक्सेस टु अल दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ वैकल्पिक शिक्षाले सहरी क्षेत्रका विद्यार्थीले राहत महसुस गरे घरमै बसेर इन्टरनेट मार्फत शिक्षा लिन पाए तर के दूर दराजका विद्यार्थी साँच्चिकै यसको पहुँचमा पुग्न सके 10 महिनासम्म विद्यालयको अनुहार देख्न नपाएका दूरदराजका विद्यार्थीको यो अवधिको सिकाइ प्रक्रियालाई सहरमा बसेर इन्टरनेटमा पढ्न पाएका विद्यार्थीको क्षमतासँग कसरी जोड्न सकिएला भविष्यमा इन्टरनेट पहुँचमा नभएका विद्यार्थीको सिकाइ प्रक्रिया उपलब्धिमूलक बनाउन सरकारको योजना समेटिएको यो रिपोर्ट कोरोना सङ्कटपछि नेपालको शिक्षा प्रणालीलाई आधुनिक युगतर्फ अगाडि बढाउन सुनौलो ढोका खुलेको छ यो ढोकालाई फराकिलो बनाउने तयारी तत्काल थाल्न सरकार तथा सम्बन्धित निकायलाई कोरोना सङ्कटबाट प्राप्त पाठले झकझकाएको छ आगामी बजेटमा त्यस अनुरूपका कार्यक्रम समावेश गर्न दबाब समेत दिएको छ शिक्षा क्षेत्रका लागि छुट्याइएको बजेट क्रमशः कटौती हुँदै गएको विगतको गलत अभ्यासलाई तत्काल सच्याएर न्यूनतम 20% बजेट विनियोजन गर्न दिशानिर्देश गरेको छ शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याउने र तत्काल काम थाल्नुपर्ने तत्काल चुनौती पनि छ सरकारले कोरोना सङ्कटका बेला ल्याएको वैकल्पिक शिक्षा प्रणालीलाई व्यवस्थित गर्न अब दीर्घकालीन संरचना र दक्ष जनशक्ति विकासमा ढिला गर्नै नहुने मत राख्नुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला एकचोटि अन्तर्राष्ट्रिय जगतका मान्छे भेला गर्नु पर्दाखेरि लाखौँ रुपियाँ खर्च हुन्थ्यो जुमको प्रभावले त त्यो त बच्यो भने चाहिँ एउटा काम हुँदो रहेछ दोस्रो कुरो गर्ने नि रहेछ त्यो बेलामा मैले शिक्षकहरूले गरेको तरिका हेरेँ पाल्पामा शिक्षकहरूले पढाएको तिनवटा चारवटा शिक्षकहरू विभिन्न ठाउँबाट पढाएछन् क्या विद्यार्थी एउटै छ तर शिक्षक विभिन्न ठाउँबाट पढाएछ कति मजा भयो दोस्रो कुराकानी हो भनेपछि बहुशिक्षकहरूको प्रतिभालाई उपयोग गर्न सक्ने किसिमको कुराकानी भयो स्वदेशको विदेशको त्यो मानेमा चाहिँ नि असाध्य राम्रो भयो कोरोनाको महामारीमा विद्यार्थीसँगै अभिभावक तथा शिक्षक पनि मारमा परे विद्यार्थीको भौतिक उपस्थिति हुन नसक्दा विद्यालयको आम्दानीमा समेत प्रभाव पर्यो अधिकांश विद्यालयले शिक्षक कर्मचारीका सेवा सुविधा नै कटौती गरिदिएको निकट विगतको तितो इतिहास हामीमा छ यी तमाम समस्या जे झेलियो अब ती दोहोरिनुहुन्न यसका लागि प्रविधि मैत्री शिक्षा आजको आवश्यकता हो सरकारले शिक्षामा प्रविधिको विकास गरी शिक्षण पद्धतिलाई विकास गर्न सके शिक्षक तथा विद्यार्थी सङ्कटबाट जोगिने बताउँछन् नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा कोरोना सङ्क्रमणपछिका दिनमा शिक्षामा भित्रिएको प्रविधिको उच्चतम प्रयोग गरी शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक विद्यार्थी र अभिभावकलाई प्रविधिको प्रयोग गर्न अभ्यास त गराइएको छ त्यस्ता प्रविधिलाई विकास तथा विस्तार गर्न सरकारलाई यो एउटा राम्रो अवसर भए पनि सरकारले वैकल्पिक शिक्षा पद्धतिलाई प्रविधि मैत्री बनाउनु पर्नेछ सरकारले चाहिँ पहुँचलाई विशेष गरेर प्रविधिको पहुँचमा हामी विद्यालय सञ्चालकले अथवा विद्यालयले मात्रै गर्न सक्ने कुरा हुँदैन त्यसले गर्दा बालबालिकाको पहुँचमा प्रविधि पहुँचमा पनि पुग्न पऱ्यो सर्वसुलभ पनि हुन पऱ्यो पहुँचमा त होला तर तपाईँले इन्टरनेट प्रविधिलाई असाध्यै धेरै शुल्क तिर्नु पऱ्यो भने त त्यसले त फेरि शिक्षालाई महँगो बनाउँछ नि त्यसले गर्दाखेरि सरकारले सोचेर अहिलेदेखि नै प्रविधि बिनाको अब संसार सम्भव छैन प्रविधिसँग जोड्नै पर्छ प्रविधिलाई उच्च स्तरको बनाउनै पर्छ त्यसै त्योतिर चाहिँ अगाडि बढ्यो भने हाम्रो सिकाइएका अभ्यासहरू पनि स्वतस्फूर्त रूपमा अगाडि जान्छन् अनलाइन तथा भर्चुअल कक्षा सञ्चालन गर्न गाउँघरमा झनै समस्या छ सहरी क्षेत्रमा समेत बग्रेल ती कठिनाइ छन्
भिडियो चल्ने त परेको कुरा स्वर समेत सुन्न नसक्ने अवस्था छ। देशकै राजधानी काठमाडौँमा पनि 15 जनाको बीचमा भिडियो बैठक गर्न 3 घन्टामा 30 पटकभन्दा बढी सम्पर्क विच्छेद हुन्छ। ग्रामीण इलाकातिर अध्ययन अध्यापनका लागि प्रयोग गर्दै आएको भर्चुअल कक्षा सञ्चालन गर्नै सकिने अवस्था छैन। तर नेपालको भौगोलिक बनावट अनुसार एकैपटक सबै ठाउँमा प्रविधि मैत्री कार्यक्रम लागू गर्न नसके पनि इच्छाशक्ति भए सम्भव हुने मन्त्रालयले बताएको छ। वैकल्पिकमा पनि हामीले विभिन्न तरिकाहरू प्रयोग गर्यौँ। कसैले फेरि वैकल्पिक भन्नासाथ के हुन्छ भने अनलाइन भन्ने बुझ्छ। वैकल्पिक भने अनलाइन मात्रै होइन, वैकल्पिक भनेको रेडियोबाट सिकाउने पनि वैकल्पिक हो, टेलिभिजनबाट सिकाउने पनि वैकल्पिक हो। पहिला त पत्राचारहरूको कुराहरू हुन्थ्यो होइन, अब तपाईँको चाहिँ कन्ट्याक्सिएसन जस्तो उसलाई चाहिँ कुनै ठाउँ सर्टेन स्पटमा बसेर एउटा डिस्टेन्स मेन्टेन गरेर सिकाउने, घरमा अभ्यास पुस्तिका पठाएर यो काम गर भनेर दिने, त्यसरी वैकल्पिकको विभिन्न मोडहरू हुन्छ होइन। त्यो चाहिँ नि तर कतिपयले के बुझ्छ भने फेरि वैकल्पिक भनेको चाहिँ अनलाइन मात्रै हो भन्ने बुझ्छ, त्यसो पनि होइन। अहिले शिक्षा क्षेत्रका समस्याको दीर्घकालीन रूपमै समाधान गर्न सरकारले विभिन्न योजना सुरु गरेको शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले बताएको छ। शिक्षामा आधुनिकीकरण गर्न यसअघि सरकारले खुला विद्यालय, रेडियो तथा टिभी मार्फत कार्यक्रम प्रसारण लगायतका अभियान सञ्चालन गर्दै आएको मन्त्रालयका प्रवक्ता दीपक शर्माको भनाइ छ। त्यो भन्नासाथ हाम्रो के आउँछ भने एउटा पूर्वाधारको कुरा आउँछ। पूर्वाधार भन्नासाथ के हुन्छ, हार्डवेयरको कुरा आउँछ, सफ्टवेयरको कुरा आउँछ होइन, तपाईँको चाहिँ कनेक्टिभिटीका कुराहरू आउँछ, पावर सप्लाईको कुराहरू आउँछ। एउटा हामीसँग हुनु पऱ्यो, तपाईँको डिभाइसहरू सबै हुनु पऱ्यो। दोस्रो के आउँछ भने त्यो मात्रै भएर हुँदैन नि, तपाईँलाई यो कम्प्युटर इन्टरनेट अनि सबै दिएर तपाईँ पढ्न पाउनुहुन्छ त भन्छ, तपाईँलाई पढ्ने सामग्री चाहियो। त्यो सामग्री भनेको नै हामीले डिजिटल कन्टेन्ट भन्छौँ होइन, त्यो डिजिटल कन्टेन्ट डेभलप गर्नु पऱ्यो। त्यो कसले बनाउनु पऱ्यो त भन्दा फेरि त्यो त तालिम प्राप्त शिक्षकहरूले बनाउनु पऱ्यो नि, जान्ने शिक्षकहरूले बनाउनु पऱ्यो त्यो त्यो चाहिँ नि, त्यसैले त्यो सामग्री विकास गर्नु पऱ्यो। अझ कोरोना सङ्कटले नेपालका शिक्षा प्रणालीलाई प्राविधिक मैत्री बनाउन जोड दिएको सरकार पक्षको भनाइ छ। यसअघि सञ्चालन हुँदै आएको औपचारिक तथा अनौपचारिक शिक्षामा कोरोनाले प्रत्यक्ष प्रभाव पारे पनि सरकारले सञ्चालन गरेको वैकल्पिक शिक्षा प्रणाली पनि त्यत्तिकै प्रभावकारी भएको मन्त्रालयको दावी छ। नेपालको भौगोलिक संरचनाअनुसार सबै क्षेत्रका विद्यार्थीको समान पहुँच पुग्ने शिक्षण पद्धति नभए पनि वैकल्पिक शिक्षाबाट विद्यार्थीलाई वञ्चित हुनबाट जोगाएको बताइएको छ। सहरभित्र पनि सबै विद्यार्थीको पहुँचमा इन्टरनेटको सुविधा नभएकाले त्यस्ता क्षेत्रका विद्यार्थीका लागि साना साना समूहमा कक्षा शिक्षण, रेडियो तथा टिभीबाट कक्षा शिक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यस्ता कार्यक्रमले विद्यार्थीको सिकाइ उपलब्धिमा वृद्धि तथा राष्ट्रिय योग्यता प्रणालीमा सुधार आएको प्रवक्ता शर्माको भनाइ छ। ऊ इन्टरनेटमा पाउँछ, उसको चाहिँ भनौँ न उसले टेलिभिजन हेर्न पाउँछ भने रेडियो सुन्छ, सुन्दैन नि। अनि तपाईँको जो नेटमै उसले खेलेर एक्सर्साइज गर्छ, आफै सिक्ने त्यो अभ्यास गर्छ, त्यो एक्टिभिटी क्रियाकलापहरू गरिरहेको छ, त्यसलाई तपाईँले टिभी हेर भनेर त टिभी हेर्दैन नि त्यसले होइन। त्यसैले सहरभित्रै पनि विद्यार्थीको पहुँच कहाँ छ भन्ने हिसाबले, अनि तपाईँले सबै विद्यार्थीलाई यही गर भनेर बाध्य गर्ने त्यस्तो प्रवृत्तिमा तपाईँ जानुभयो भने त्यो भने फेरि पनि एउटा समूह वञ्चितीकरणैमै हुन्छ। तपाईँ अनलाइन मात्रै हो भन्नुहुन्छ भने त्यसले अनलाइनको सबै सुविधा नभइकन, डिभाइस नभइकन, कनेक्टिभिटी नभइकन त्यसले आउन नसक्ने भयो। सबैले त्यो नपुर्याइकन हामी त्यो चलाउँदै चलाउँदैन, अहिले चाहिँ सबैले रेडियो भन्ने हो भने त्यो पहुँच्न भएकाले त्यो तपाईँले भनेको थियो रेडियो सुन भनेर सुन्दै सुन्दै। सरकारले कोरोना महामारी जस्तै आउने आपतकालीन सङ्कटबाट बच्न दीर्घकालीन उपायको खोजीमा लाग्न आवश्यक छ। त्यसका लागि सरकारले पाठ्यपुस्तक निर्माणका लागि विभिन्न चरणमा छलफल तथा संवाद गर्दै आएको छ। शिक्षकलाई क्षमता विकासका तालिम, पठन सिपमा विकास तथा विद्यार्थीलाई अध्ययनमा रुचि बढाउने किसिमका उपायबारे काम भइरहेको मन्त्रालयको भनाइ छ। यता शिक्षा पद्धतिमा प्रविधिको विकास तथा सबलीकरण गर्ने, पूर्वाधार विकासमा जोड दिँदै सन्दर्भ सामग्री विकासमा जोड दिने सरकारको दीर्घकालीन योजना छ। यस्तै सरकारले शिक्षा पद्धतिलाई विकास गर्न शिक्षामा आधुनिकीकरण तथा दक्ष विषय शिक्षक निर्माण गर्ने योजना छ। हालसम्म सञ्चालन गर्दै आएको वैकल्पिक शिक्षाको प्राप्त उपलब्धिलाई संस्थागत गर्दै आगामी योजना निर्माण गर्ने सरकारको रणनीति छ। तर प्रविधि मैत्री शिक्षाको कुरा गरिरहँदा विद्यार्थी तके धेरै शिक्षकलाई समेत भर्चुअल कक्षा लिन सकिने सफ्टवेयर र एप्लिकेसनको समेत ज्ञान छैन। वैकल्पिक शिक्षण पद्धतिलाई कक्षा कोठासँग जोड्ने हो भने अब गुगल क्लासरुम, मुडल, माइक्रोसफ्ट टिप्स, ब्ल्याकबोर्ड, एडोब क्याप्टिभेट, जुम, क्यानभास लगायत प्राविधिक प्रयोग कसरी गर्ने भनेर सरकारी स्तरबाटै तालिम दिनुपर्ने अवस्था छ। मैले त के भने भनेदेखि नि, कहिलेकाहीँ यो दबाब दिने भनेर गजबको तरिका हुँदो रहेछ। सबै शिक्षकसँग कम्प्युटर छ भनेदेखि शिक्षकले के भन्छ भने ल म ल्यापटपमा देखाउँछु,
भने चाहिँ उसले ल्यापटपमा हतहतमा त देखाउन थाल्छ। अनि पछि बिस्तारै ल्यापटपमा त सानो भयो, केटाकेटीहरूले गुनासो गर्न थाल्छ। त्यसो भए ठुलो के गरी बनाउने? त्यसो भए पालिकासँग जाउँ। अब पालिकासँग गएर सहकार्य गरेर चाहिँ उनीहरूले त्यस्तो किसिमको प्रोजेक्टरहरू ल्याउन सक्छन्। कोरोना लगायतका सङ्कटका बेला विद्यालय सञ्चालन गर्न सकिने आवश्यक वैकल्पिक सामग्री उत्पादन गर्नु आवश्यक छ। पाठ्यक्रममा आधारित सबै कक्षा तथा विषयका शैक्षिक सामग्री तयार गर्नुपर्ने भए पनि त्यसमा सरकारको तयारी फितलो छ। वैकल्पिक शिक्षाका लागि भिडियो बैठक, समूह छलफल र पठन पाठनलाई सहज बनाउन तीव्र गतिको इन्टरनेटको सुविधा देशैभरि आवश्यक छ। तर आजसम्म पनि त्यस्तो संरचना निर्माणमा सरकारले चासो दिएको छैन। न त निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायक कम्पनी गाउँ छिर्न इच्छुक नै देखिएका छन्। कोरोना सङ्कटले ल्याएको वैकल्पिक शिक्षा प्रणालीलाई व्यवस्थित गर्दै नेपालको शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने बहस भइरहेको छ। शिक्षालाई प्रविधि मैत्री बनाउँदै स्थानीय सरकारले पनि वैकल्पिक शिक्षामा सुधार गर्नुपर्ने शिक्षाविदको भनाइ छ। तर सरकारले अहिलेसम्म यसबारे योजनाबद्ध रूपमा कुनै काम अघि भने बढाएको देखिँदैन। प्रवक्ता दीपक शर्मासँग पनि त्यसका तयारीबारे योजनाबद्ध नभई बनावटी जवाफ मात्रै छ। त्यसमा हामीले केमा जोड दियौँ भने विद्यार्थीहरूको ग्रुपिङ गर्ने, के को आधारमा भने प्रविधिमा पहुँचको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने। त्यो विद्यार्थीको वर्गीकरण गर्दाखेरि पहिलो वर्गमा हामीले के राखेको हो भने तपाईँले भने यो केही पनि नपुग्ने विद्यार्थी, त्यसका अनलाइन कुरै छैन होइन, त्यसका चाहिँ टेलिभिजन छैन, त्यसकोमा चाहिँ नेट छ अब हुने कुरै भएन होइन, अनि रेडियो पनि सुन्न सक्दैन भने के गर्ने? रेडियो पनि सुन्न सक्दैन भनेपछि त टिभी छ, यो छ, यतापट्टि तल आउँदै आउँदैन होइन। अनि त्यस्तोमा चाहिँ हामीले 45 दिनको कोर्स बनाएर त्यो किताबहरू छापेर त्यो किताबहरू छाप्ने प्रबन्ध गरेर हामीले विद्यार्थीहरूलाई चाहिँ स्वअध्ययन सामग्रीहरू पठायौँ। कोरोना सङ्कटले उब्जाएको वैकल्पिक शिक्षालाई व्यवस्थित गर्न तिनै तहका सरकारले समयमै ध्यान दिनुपर्ने चुनौती छ। त्यसका लागि विद्यालय र विश्वविद्यालय स्तरका फरक फरक शैक्षिक पोर्टल बनाउन आवश्यक छ। दर्शकवृन्द, हो, कोरोना सङ्कट जस्तै अनेकौँ विपत्तिबाट बस्दै विद्यालय सञ्चालन गर्न राज्यले न्यूनतम पूर्वाधार विकासमा जोड दिन आवश्यक छ। आगामी दिनमा कोरोना जस्तै थुप्रै सङ्कटबाट बसेर शिक्षक र विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सकिने उपायबारे सरकार पक्षले नै पर्याप्त तयारी गर्नुपर्छ। हवस् त, आइसिआइडीको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook.com/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।